चैत्र मासे चान्द्रमाले वैशाख मासे कृष्ण पक्ष मिथुन राशि स्थिति देवगुरु कुम्भ राशि स्थिति वृष राशि स्थिति चान्द्रमा यथागीतं कर्म कुरु यथाज्ञानेन कर्म ढोलेर खुला छ त हात राख्दैन यहाँ जल चढाउनको निम्ति त्यसो बारेमा अन्न चढाउने हो मार्कण्डेय मार्कण्डेय आर्घ्यं समर्पयामि मार्कण्डेय अर्घ्यं समर्पयामि मार्कण्डेय ओम आसु आसु हरे नमः पश्चिमाय ओम ओम आग्नेय आग्नेय त्यही सुपारी दोस्रो सुपारी है व्यासानमा पूजा गर्ने व्यासानमा व्यासानमा आसन खुला छ दिनहरूलाई आसन छोडेन पुनरासन स्नान छोडेन अब कृपाचार्य यतापट्टिको भाइ बोलै भए सल्लोलाई ओम द्रोणी यहाँ भएको छैन ओम नमः प्रकृति ओम सर्वे देवे नमः धूपबत्ती नैवेद्य धोती राखेको फुल लाला राख्नु लाला फुल मंत्र पूजा सिक्का पैसा नारायण श्री कृष्ण
मैले यता लैजान्छु होइन निक्लेको बेलाको फोटो राम्रो अक्षता ल्याउन नानी अक्षता ल्याउनुहोस् त एउटा फोटो खिच्नु एकदिन बाह्र आमा मात्रै हो कि यता हेर्नुहोस् है बाबामा यसो भयो सब यता हेर्नुहोस् यो लेन्समा है हात एकछिन भाइ यता हेर्नुहोस् है तपाईँ यता हेर्नुहोस् है लेन्स नानु हल्का अगाडि पछाडि गयो ल यता हेर्नुहोस् यता लेन्समा अलिक यता उहाँ आधी आउँछ अनुहार आधी मात्र आउँछ नराम्रो हुन्छ आमा लगाएको आमा
बिरुवा बिरुवा पाउनु ए नारायण नारायण र विष्णु नारायण नारायण खोइ विष्णु र नारायण बारेङ गर्ने विष्णु र बाबा आफ्नो आयो मलाई बाबु बालक पाउनु गरेर त फेरि यसो हटाउने फेरि हो खाऊ बुढाको पानी तल हाल्नु राखेर यहाँ पानी परेको
छानीको बोरा धोको कि ऊ छानीको बोरा धोको केरा केरा खाने हो ए अम्बा छ अहिले खाउँला है हाँस हाँस अहिले खाउँला है हामी केरा आउनु
किन कुरा गर्नु है बोल्ने अब आउने बेला त खाइहाल्नु त पकाइ त पानी तिमी साउ खा किन्छु नि किन्छु नि म चाहिँ साडी हो त्यही भएर
सानो भाइले
भने घरमा होइन ल ल Oke, Rantai.
Xong rồi đến sạch. Bye bye.
थोरै साइडमा बस्नु न भिडियो है फोटो होइन भिडियो
Yeah.